धन्यवाद छ प्रार्थनाको लागि। र आज हामी आइएनएसएलटीमा हाम्रो अर्को एकजना कवियत्रीको जन्म भएको छ अनि त्यो एकदमै खुसीको कुरा हो। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। र हाम्रो बिचमा हाम्रो बहिनी मन्जु एन्जिला थापा नेपालबाट हुनुहुन्छ। यहाँले एकदमै आरामको साथमा तपाईँले रच्नु भएको कवितालाई तपाईँले हाम्रो बिचमा तपाईँले वाचन गरिदिनु हुन भनिकन यो गरी म बहिनी मन्जुलाई दिन चाहन्छु। प्रभुको महिमा भएको होस्। थ्याङ्क यू सोना म्याम, थ्याङ्क यू अर्जुन सरलाई पनि मलाई यो सौभाग्य दिनुभएको लागि। मैले आदरणीय सोना म्यामबाट नै प्रेरणा पाएर मैले सिक्दैछु। मेरो गल्ती भएमा मलाई क्षमा गर्नुहोला। मेरो कविता कविताको शीर्षक छ साँझ पख बाल्टिमोर। प्रभातको आगमनसँगै लाग्छ व्यस्तताको मोहर, प्रभातको आगमनसँगै लाग्छ व्यस्तताको मोहर, ज्ञान विवेक विश्वास बढाउन आउँछ साँझ पख बाल्टिमोर, ज्ञान विवेक विश्वास बढाउन आउँछ साँझ पख बाल्टिमोर। दैनिक भागदौड संसारका काम ताना बानाका दिन, तर जे भए नि साँझ पख आउँछ शान्ति दिने आत्मिक छिन्। दयालु साथी सबै खुल्दुली बुझ्ने अविनाशी पिता, तपाईँको साथ कृपा अनुग्रहले पाएँ मैले सहभागिता, तपाईँको साथ अनुग्रह कृपाले पाएँ मैले सहभागिता। वर्णन गर्न नसक्ने वरदानहरू पाएँ, अन्धविश्वासका सोचहरू हराए, वचनको गहिराईलाई बुझ्न नसक्दा गरेका गल्तीहरूबाट डराए, परिवार आफन्तका चोटहरू तिरस्कारमा रुमलिरहेको थिए, परिष्कृत र परिमार्जित जीवनको लागि भौतारिरहेको थिए, क्षमा दिन नसक्दा क्षमा लिन नसक्दा पश्चाताप र ग्लानी किन, परमप्रभुले त सबै थोक सहनुभयो हामीले सहन सकेनौ किन। सबै प्रश्नको उत्तर प्रभुको संगतिबाट पाए, अध्यारा सबै पर्दा फाटेर उज्यालाका किरणहरू आए। प्रभु हाम्रो सबै कमजोरीहरूलाई तपाईँको अनुग्रहले ढाकिदिनुहोस्, हाम्रो यो साझा चौतारी बाल्टिमोर कक्षालाई सफल बनाइदिनुहोस्। यसैले उहाँको पवित्रताको बहुमूल्य आशिषको तारिफ गरौँ, हाम्रो सबै जीवन दुःख सुख विपत्तिमा उहाँकै शरण परौँ। प्रभातको आगमनसँगै लाग्छ व्यस्तताको मोहर, ज्ञान विवेक विश्वास बढाउन आउँछ साँझ पख बाल्टिमोर, आउँछ साँझ पख बाल्टिमोर। धन्यवाद। वाह वाह वाह, यति राम्रो सुन्दर कविता वाचन गर्नुभयो अनि बाल्टिमोरभित्र भएको सबै कुरालाई एउटा कवितामा उहाँले प्रस्तुत गर्नुभयो। आउने दिनमा तपाईँकोबाट अझै हामी कविताहरू सुन्न चाहन्छौँ। बधाई छ तपाईँलाई कविताको लागि। हेर्नुहोस् त कति धेरै हार्टहरू तपाईँले पाउनुभयो। हामी आशा गर्छौँ छिट्टै अर्को कविता लिएर हाम्रो बिचमा तपाईँ आउनुहुनेछ। थ्याङ्क यू।